नमस्कार आदरणीय दर्शक, आजको विशेष कुराकानीमा हामी देश विकासमा साँच्चिकै कृषिको महत्त्व र प्रभावको बारेमा गहिरोमा गएर समीक्षा गर्छौँ। देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ, तर पनि विकासको जग नेपालमा अझै पनि बस्न सकेको छैन। कृषि प्रधान देश नेपालमा कृषि क्रान्ति हुन सकेको छैन, किसानहरूको समस्या समाधान हुन सकेको छैन, सिँचाइ हुन सकेको छैन। त्यसैले आजको कार्यक्रममा हामी किसानहरूले अथवा अहिलेको अवस्थामा जुन किसिमको प्रविधिहरू अप्नाइरहेका छन् त्यसले हाम्रो देशमा विकास हुन सक्छ, सम्पन्न नेपाल बन्न सक्छ भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। भने हाम्रो देशमा पर्यटन क्षेत्रको विकास हुनुपर्छ र विश्वका पर्यटकहरू नेपाल आउनुपर्छ। धेरै सम्भावनाहरू छ, नभएको होइन, नेपालमा सबै कुरा छ, तर आजसम्म हामीले गर्न सकेका छैनौँ। सगरमाथाको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपालमा खोइ त विश्वका पर्यटकहरू आएका। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषसम्म चर्चा परिचर्चा र बहस गर्दैछौँ। भने हाम्रो देशमा पूर्वाधारको विकास हुनुपर्छ, ठुल्ठुला परियोजनाहरू अगाडि बढ्नुपर्छ र हाइड्रो पावरमा अथवा ऊर्जामा जसरी प्रगति र उन्नति पछिल्लो समय हुन थालेको छ त्यसलाई संस्थागत गर्नुपर्छ र विश्वको ध्यान नेपालतिर आकर्षित गर्नुपर्छ। हामी आगामी दिनमा यसबारेमा पनि चर्चा गर्छौँ, किनभने अहिलेको अवस्थामा हाम्रो देशमा राजनीतिक स्थायित्व छ, बहुमतको सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुई तिहाई मत छ, उहाँले साँच्चैको देशलाई अब ड्राइभ गर्न सक्नुहुन्छ, सुशासन दिन सक्नुहुन्छ, भ्रष्टाचार अन्त्य गर्न सक्नुहुन्छ, यो जनताको प्रश्न हो। हामी खबरदारी गरिरहनेछौँ, देशमा विकास हुनुपर्छ, पाँच वर्ष लगातार अब अहिलेको अवस्थामा सरकार परिवर्तन हुनै सक्दैन। त्यसैले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको मन जित्ने गरी काम गर्न सक्नुहुन्छ। आगामी दिनमा हामी यसबारेमा पनि चर्चा गर्नेछौँ, तर आज हामी नेपालको विकासमा उहाँको एउटा भिजन छ, दृष्टिकोण छ र गैरावश्यक नेपाली सङ्घले नेपालको विकास र विस्तारमा अथवा सहयोगमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, सहयोग हातहरू अगाडि बढाइरहेको छ। तर त्यो वातावरण नेपालमा छ त? हाम्रो बेचमा गैरावश्यक नेपाली सङ्घका पूर्वाध्यक्ष देवमान हिराचन हुनुहुन्छ। तपाईँलाई म विशेष कुराकानीमा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू, धन्यवाद। आराम हुनुहुन्छ? सब ठिक छ। जापानमै हुनुहुन्छ होइन धेरै समय तपाईँ? म जापानमै बस्छु। किन जापानमा किन बसिरहनुहुन्छ तपाईँ? म पहिलादेखि नै पढ्नको लागि जापान गइरहेको थिएँ, त्यसैले जापानको समाज, जापानमा सिक्ने कुराहरू धेरै मात्रामा भएको हुनाले त्यहाँबाट। तपाईँ कति वर्ष जापान बस्नुभयो देवमान हिराचनजी? म 45 वर्ष हुन्छ। 45 वर्ष जापान बस्नु, के सिक्नुभयो जापानबाट तपाईँले? धेरै कुराहरू, सोसाइटी सिकेँ, समयको महत्त्व गर्ने कुरा सिकेँ, त्यसपछि मान्छेलाई रेस्पेक्ट गर्ने कुरा सिकेँ, र देश भनेको के हो त्यहाँबाट के गर्नुपर्छ भने भावना, त्यहाँ गर्ने तरिका, त्यहाँ समाजको विषयमा पनि धेरै कुरा। देश भनेको के रहेछ, देशले बनाउनु पर्दो रहेछ देश? देशमा के भने सबभन्दा ठुलो भनेको विश्वास हुनुपर्ने रहेछ, अनि त्यसमा जनतालाई त्यो समयको महत्त्व बुझ्नु पऱ्यो। जस्तै कि 24 घन्टा सबैलाई बराबर दिएको छ। तपाईँ, म मुस्ताङमा थिएँ, मुस्ताङमा हुँदाखेरि म 24 घन्टा थियो, म पोखरामा आएर पनि 24 घन्टा थियो, काठमाडौँ आएर पनि 24 घन्टा थियो, अमेरिका गएर पनि 24 घन्टा थियो, जापान आए पनि 24 घन्टा, तर संसारको मान्छेले बराबर समय त 24 घन्टा थियो। तर त्यो समयलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा मात्रै आफ्नो जीवनको पनि सफलता हासिल गर्न सक्ने, साथसाथै जनताको, देशको ले गर्दा यो 24 घन्टा महत्त्व गर्ने देश नै सफल हुने रहेछ भन्ने कुरा। त्यसमा जापानीहरूलाई तपाईँले चिन्नुभयो, जान्नुभयो, नारी छाम्नुभयो? हजुर। होइन, जापानमा जसरी विकास भएको छ, प्रगति भएको छ, उन्नति भएको छ, त्यो किसिमको वातावरण नेपालमा छ आजको दिनमा? होइन, नेपालले आफूलाई छ नि विकास र प्रगति र उन्नतिमा त्यो बाटोमा अङ्गीकार गर्न सक्छ, अगाडि बढाउन सक्छ? सकिन्छ, किनभने चाहिँ जापानिज र नेपालीमा केही पनि फरक छैन। कि जापानिजहरूको 4 आँखा भए त लो उनीहरूको बढी रहेछ भन्नुहुन्थ्यो, उनीहरू हामीमा केही पनि पर्छ, तर उनीहरूको सोसाइटी, समाज, उनीहरू समयलाई यति महत्त्व दिन्छ कि 1 सेकेन्ड पनि उनीहरूले तलमाथि गर्छ। कति घन्टा काम गर्छन् जापानिजहरू? मामुली मिनिमम त 14 घन्टाभन्दा बढी नै काम गर्छ मान्छेहरूले चाहिँ। म अहिले पनि 14 घन्टा काम गर्छु। 14 घन्टाभन्दा बढी बढी नै काम गर्छ। त्यो गऱ्यो भने बल्ल उसले काम गरेको भने मूल्याङ्कन हुन्छ, तर के नेपालमा के 2-3 घन्टा काम गरे पनि मैले बडा काम गरेँ आज भनेर भन्छ। तर वास्तवमा त्यसले गर्दा किन हामी कति पिछिटेका छौँ भने समयको बर्बाद गरिराखेका छौँ भने। किनभने तपाईँ जानुभन्दाको अथवा 45 वर्ष अघिको जापान र आजको जापानमा के फरक पाउनुभयो तपाईँ? धेरै फरक छ। किन फरक छ भने चाहिँ पहिला उनीहरू रात दिन समयलाई चाहिँ महत्त्व गरेर आफ्नो परिवारलाई पनि भुलेर देश आफ्नो काम गरिराखेको मैले देखेको थिएँ।
तर अहिले के भने आफ्नो परिवारप्रति, जस्तै शनिबार आइतबार बिदा छ, जसले आफ्नो परिवारसँगै बसेर परिवारको समयलाई चाहिँ महत्त्व गर्ने पनि भइराखेको छ अहिले। त्यसले गर्दा विशेष गरेर देशको जुन स्थितिमा पुगिसकेपछि त्यसमा एउटा उनीहरूले समयलाई चाहिँ आफ्नो एउटा पारिवारिक समयलाई पनि दिने ध्यान दिने समय विशेष किसिमको चाहिँ भइराखेको छ। तपाईँले जापानमा बसेर जुन किसिमको क्षमता प्रदर्शन गर्नुभयो होइन, तपाईँसँग सिप पनि छ हजुर होइन, क्रियाशीलता पनि छ तपाईँसँग छ छ, तर नेपालमा आएर तपाईँले के गर्नुभयो त? त्यो कुरा कार्यान्वयन गर्न सक्नु भएन, त्यहाँ सिकेको कुराहरू ज्ञानहरू हेर्नुहोस् हो कि, नेपाललाई त यति समृद्ध नेपाल, समृद्ध नेपाल जस्तो कि नेपालले एउटा विकास नै गर्ने हो भने प्रत्येक नेपाली जनताको ले आफ्नो भविष्य खान बस्न लाउने व्यवस्था गर्न सक्नु पर्यो। त्यसको लागि मैले चाहिँ जापानमा जुन मैले सिकेका कुराहरू थियो, जस्तो कि एग्रिकल्चरको विषयमा जुन कृषि सम्बन्धी छ, त्यो टेक्नोलोजी मैले नेपालमा ल्याएर म गाउँघरमा नेपाललाई एउटा चाहिँ अर्ग्यानिक देश बनाउने भन्ने त्यो अभियान हेरेको मेरो 6 वर्ष भइसक्यो। परिणाम पाएका जनताले अर्ग्यानिकको तपाईँले एउटा कल्पना गर्नुभयो, तर सबैले अर्ग्यानिक तरकारी खान पाएका छैनन्। होइन हेर्नुहोस्, यो चाहिँ भन्नु भएन कि तपाईँले के भनेपछि आज बिउ रोपेर भोलि खाने जुन हाम्रो नेपालको प्रथा छ त्यसमा हामी भुल्नु पऱ्यो। किनकि म जहिले पनि के भन्छु भने कुनै पनि काम जापानमा कस्तो छ भने एउटा मान्छेले पुल तर्नुभन्दा अगाडि त्यो पुल ढुङ्गाकै पुल भए पनि घनले हानेर त्यो पुल भाँच्छ कि भनेर तर्छ मान्छे चाहिँ घनले टकटक हानेर। तर हामी चाहिँ के भन्छ, आज बिउ रोपेर भोलि खान चाहन्छ, आज बिउ रोप्छौँ भोलि उम्रेर आउँछ, रातभरि हामी धनी हुन चाहन्छौँ, तर वास्तवमा त्यो होइन। किन इतिहासले समयले त्यसलाई परिवर्तन गरेर जान्छ। मैले जुन अभियान सुरु गरेको छु एग्रिकल्चर, बल्ल 6 वर्ष भयो, मैले 4-5 हजार मान्छे किसानहरूलाई एग्रिकल्चर ट्रेनिङ दि पनि गरिसकेको छु किसानको। जस्तै कि तपाईँले एउटा उदाहरणको लागि म के भन्छु भने नेपालको धानको बिउ रोप्नु भयो भने एउटा धानको गेडाले 170-175 वटा धान हुन्छ। तर जापानमा त्यो जापानमा त्यो के अरे धान रोप्दाखेरि म त्यहाँ एक्सपेरिमेन्ट गर्दाखेरि म 10 हजार गेडासम्म पनि भएको छ भने तपाईँ त्यति नभए पनि कमसे 2-3 हजार गेडा भयो भने कमसे 10 गुणा मात्रै हामीले गर्न सक्छौँ। अब नेपालमा कृषिको कुरा गर्दाखेरि सम्भावना धेरै छ, धेरै छ, किन हामी कृषि प्रधान देश हो। विकास र समृद्धिको कुरा गर्दाखेरि एउटा जग हो, आर्थिक क्रान्तिको जग कृषि पनि हुनसक्छ हाम्रो देशमा, होइन हुनै पर्छ हेर्नुहोस्। तर त्यो किसिमको प्रविधि हाम्रो देशमा छैन, होइन त्यो हुँदैछ। किन तपाईँले ट्रेनिङ दिनुभयो हजुर 5 हजार किसानहरू हजुर भन्दा अझ पनि हामी दिँदैछौँ, अझ पनि देशभरि गएर दिनुहुन्छ नि, काठमाडौँ बोलाएर दिनुहुन्छ? होइन होइन होइन, हामी गाउँमा गइराखेको छ, ठाउँ ठाउँमा गइराखेको छ, ठाउँ ठाउँमा जानुहुन्छ तपाईँ? गइराखेको छ, म पनि गइरहेछु, मेरो आफ्नो टिम पनि छ, म एक्लैले जाने होइन। तर जापानको एउटा नयाँ टेक्नोलोजी ल्यायो, जस्तै तपाईँहरूले एक रोपनी जग्गालाई तपाईँ 2 रोपनी त बनाउन सक्नुहुन्न, तर एक मुरी चामललाई हामी 10 मुरीसम्म बनाउन सक्छौँ टेक्नोलोजीबाट। किनकि कुनै पनि किसानको जीवनस्तर उठाउने यदि सफल गर्ने हो भने प्रडक्ट बढाउनु पर्यो, त्यसपछि उसको आर्थिक स्थिति दरिलो गऱ्यो भने मात्रै उसले जीवन आफ्नो स्तर बढाउन सक्छ। नेपालमा हाइड्रो पावर ल्यायो, ब्याङ्क ल्यायो, हाम्रो साथीहरूले गरिराखेको छ, तर त्यो मेगा प्रोजेक्टले चाहिँ जनता चाहिँ देशलाई चाहिँ एउटा अर्थतन्त्रलाई चाहिँ एउटा दरिलो बनाएको छ भनेर हामी अहिलेसम्म हामीले देखेको छौँ। भन्नुहोस् न, हाइड्रो पावर ल्यायो, 5-10 वर्षसम्म लगानी गरेर त्यो एउटा केही व्यक्तिहरू धनी होला, तर केही जनताहरूको लागि के होला? तर नेपाललाई त समृद्धि नेपाल बनाउन त सकेको छैन। तर यो कृषि भन्ने चिज चाहिँ कस्तो हो भने प्रत्येक नेपालीको घर घरमा, जब नेपाल विकास नै गर्ने हो भने नेपाली जनताहरूले खान बस्न लाउन जब व्यवस्थित हाम्रो हुँदैन, हाम्रो देश कहिले पनि विकास गर्न सक्छ। समृद्धिको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि नारा मात्र सीमित छ नि हाम्रो देशमा, खोइ त त्यही संस्थागत हुन सकेको, संस्थागतको लागि हिराजन अहिले अगाडि त्यो अभियान लिएर म गाउँ गाउँमा गइराखेको छु, अभियान लिएर अगाडि बढ्नु भएको छ, गइराखेको छु, संकल्प छ, छ भिजन पनि छ, छ मेरो छ, क्षमता पनि छ, जनशक्ति पनि छ तपाईँसँग। म के भने म नेपालमा आएर म मर्न चाहन्छु, म नेपालीहरू नेपालीहरूको हँसिलो अनुहार देखेर, मेरो यो अभियान जब म प्रत्येक नेपालीको हाँसिएको अनुहार म देख्छु, मेरो अभियान बल्ल त्यहाँ सफल हुन्छ। आज हेर्नुहोस् नेपालमा, काठमाडौँमा हेर्नुहोस्, अरू ठाउँमा हेर्नुहोस्, 60-70% मान्छेहरू रोगी छन्। कोही क्यान्सर छ, कोही अल्सर छ, कोही सुगर छ, कोही ग्यास्ट्रिक छ, यो रोगै रोगले ग्रस्त भएको छ। तर हेर्नुहोस् यो रोग किन भएको छ भने खाद्यान्नबाट नै सुरु हुन्छ मान्छेले। हेर्नु तपाईँले विषाद सञ्जीवनी बुटी तपाईँसँग छ त्यो मलाई कन्फिडेन्स छ, किनभने अहिले हाम्रो रामकोटमा पनि ट्रेनिङ सेन्टर छ, त्यसमा चाहिँ धेरै मान्छेहरू आउँछ, त्यसमा हामी
मल बनाउने तरिका सिकाउँछौँ, बिउको रोप्ने तरिका सिकाउँछौँ, खेती गर्ने तरिका सिकाउँछौँ, उनीहरूले बनाएको प्रडक्ट हामी किन्छौँ, फेरि हामी बाई बाई गर्छौँ, हामी किन हामी उनीहरूसँग जुन हामी सिक्छौँ हामीले नै किनिदिन्छौँ, कहाँ बेच्छौँ भने उनीहरूले चिन्ता गर्नुपर्ने स्थिति छैन। किन नेपाल यस्तो देश छ, हेर्नुहोस् नेपाल चाहिँ 0 मिटरबाट 8000 मिटर छ, तपाईँलाई अहिले -40 डिग्रीको टेम्परेचरको ठाउँ छ भने +40 पनि छ, अहिले -20 छ भने अहिले +20 पनि छ, तपाईँले कुन चिजको फलफुल म हिजो झापा पुगेको थिएँ होइन, त्यहाँको जनताहरूसँग मैले अन्तर्क्रिया गरेँ, सचेतकार गरेँ, र त्यहाँको जनताले के भने भन्दाखेरि ऋषि धमलाजी तपाईँको कार्यक्रम हामी हेर्छौँ प्रत्येक दिन सुन्छौँ बिहान बेलुका जहिले पनि, तर तपाईँले विकासको एजेन्डा मुख्य रूपमा उठान गरिदिनु पर्यो, देशमा अब सम्पन्नता हुनु पर्यो, आर्थिक क्रान्तिको जग बलियो बनाउनु पर्यो र सबै नेपाली खुसी हुनु पर्यो एकदम भने त्यहाँको जनताको भावना इलामको सुनसरीको तर शीर्ष नेताहरू हाम्रो देशमा जो देश बनाउनको लागि काबिल हुनुहुन्छ, उहाँहरूसँग भिजन छ हजुर, तर सरकारमा पुगिसकेपछि किन नेताहरूले देश बनाउन सक्दैनन्? होइन, त्यसमा के पहिला म के भन्न चाहन्छु भने नेताहरूलाई मैले हामीले दोष दिन मिल्दैन, हेर्नुहोस् खालि नेताले गरेन यो गरेन यो भएन भने दोष दिने, किन पहिला मैले के गरेँ भन्ने कुरा सोच्नु, देश बनाउनु त नेताले हो नि, नेताले हो तर आवाज उठाउनु त जनताले हो नि, फेरि तर आवाज उठाउनु पर्यो, हामी जनताहरू एकजुट हुनु पर्यो, एकले अर्को खुट्टा तान्ने होइन कि, तपाईँको भावना तपाईँको विचार तपाईँले गर्ने कुरा राम्रो छ भने हामी सपोर्ट गरेर ताली बजाइदिनु पर्यो, तपाईँले गरेको त म विरोध गर्ने, उहाँले गरेको मैले गर्ने, अरूले विरोध गरेर हामीमा झगडा भइराखेको छ यसमा, त्यो गर्नु भएन, किनभने नेतालाई हामीले गाली गर्ने भन्ने कुरा चाहिँ म किन पहिला मैले के गर्न सक्छु हामी सोझौँ, केही न केही हामीमा एउटा शक्ति छ, प्रत्येक मान्छेमा एउटा परिवार भनेको एउटा समाज हो, त्यही समाजबाट त्यो गाउँ बनिरहेको, सहर बनिराखेको छ, देश बनिराखेको छ, जापान बनाएको पनि त नेताले होला नि त, त्यहाँ त होइन, हेर्नुहोस् जनताको जुन आवाज छ, जस्तो कि जुन एग्रिकल्चरमा छ, मान्छेले त्यो एग्रिकल्चरको यस्तो किसिमको आवाज छ कि देशलाई परिवर्तन गर्न सकिन्छ, हेर्नुहोस् तर हामीमा किनभने त्यहाँको पूर्व प्रधानमन्त्री हासिमु त अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँ त बित्नु भयो, उहाँको मैले अन्तर्वार्ता लिएको थिएँ हजुर हजुर, र उहाँले भन्नुभएको थियो नेपाल कसरी बनाउन सकिन्छ ऋषि धमलाजी भनेर, मलाई एउटा हजुर उहाँले फेरिस्ता दिनुभएको थियो हजुर, त्यो चाहिँ किन चाहिँ मसँग पनि त्यो प्रिन्सिपल छ, हेर्नुहोस् बुटी छ मसँग छ, नेपाल बनाउन सकिन्छ सबभन्दा पहिला हाम्रो समाजमा हामी एकजुट हुनु पर्यो, एकले अर्कालाई रेस्पेक्ट गर्नु पऱ्यो, राम्रो विचार छ भने त्यसलाई समर्थन गर्नु पऱ्यो, फलानाले यो भन्यो ऊ भन्यो भने हल्ला गरेर टाइम वेस्ट नगरौँ भने मेरो चाहिँ, किन जुन छो हामी कृषि प्रधान देशमा अहिले 40% जग्गा खाली छ, हेर्नुहोस् अहिले चामल बाहिर इन्डियाबाट किनिराखेको छ, सब्जी इन्डियाबाट किने अरू देशबाट किनिराखेको छ, हामी 3-4 वर्ष अगाडि 6 अरबको त केमिकल फर्टिलाइजर मात्रै हामी किनेछौँ, त्यो जुन मल छ हामी नेपालमै बनाउन सक्छौँ, पहिला 10-12 वर्ष अगाडि त हामी चामल एक्सपोर्ट गरिराखेको थियौँ नि, हेर्नुहोस् किन हामी चामल यति भयो कि जस्तो कि नेपालमा बाहिरबाट ग्यास तेलहरू नआउँदा किनभने 1 हप्ता कुरेर भयो भने ग्यास किनेर खाना बनाउने भयो, 15-20-30 वर्ष अगाडि के हामी के ग्यासले खाना बनाएको थिएन, त्यसको अप्सन त हामीले हेर्नु पऱ्यो नि, हामीले सोध्नु पऱ्यो नि, ग्यासै छैन भने भातै नखाएको पनि बस्छ नि त, त्यो त भएन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय तपाईँलाई थाहा छ पानी जहाजको कुरा गर्नुभएको छ, रेल मार्गको कुरा गर्नुभएको छ, अब चिनबाट भारतबाट रेल आउँछ भनेर भन्नुभएको छ, त्यो सम्भावना छ तपाईँले? सम्भव छ, किनकि प्रधानमन्त्रीजीले जुन भन्नुभएको कुराहरू छ सम्भव छ, किन सम्भव छ, घर घरमा ग्यासको पाइपको कुरा पनि गर्नुभएको छ, होइन ग्यासको चुलो पठाइदिने, अब आज प्रधानमन्त्रीज्यूले आज घोषणा गर्यो भने भोलि त भन्नु भएन नि, उहाँलाई त टाइम दिनु पर्यो, हामीले गर्ने त हामी हो नि, प्रधानमन्त्रीजीले भन्नुभयो त्यसको साथमा दिने, हामीले जनताले गर्नु पर्यो, प्रधानमन्त्रीले बोलेको कुरा पुरा हुन्छ त्यहाँ, होइन प्रधानमन्त्री बोलेको कुरा के अरे पक्का पुरा हुन्छ, किनभने जनता आफै त्यसमा लागेको हुन्छ, हेर्नुहोस् हामी के गर्छौँ भने प्रधानमन्त्रीज्यूले जुन भिजन ल्याउनु भयो त्यो भिजनको विरोध गर्ने होइन कि त्यो भिजनलाई कसरी हामी समर्थन गर्ने भन्ने तर हामी जानु पर्यो, खालि अब प्रधानमन्त्री यो भने पानी जहाज त पानी जहाज एकदम महत्त्वपूर्ण चिज छ, किनभने चाहिँ इन्डियाबाट पानी जहाजबाट हाम्रो त्यो खोला नाल 7000 किलोमिटरको खोला छ हामीसँग, त्यो ठुलोबाट ल्यायो भने हाम्रो देशमा पानी जहाज चलाउने नदी छ, नदी ठुलो पानी जहाज हो भने नसम्भव नहोला, तर मिडियम साइजको
ठिकै साइजको हाम्रो त्यो सामान ल्याउनुको पालि कलकत्ताबाट ल्याउने भयो डाइरेक्ट हामी यहाँ ल्याउन सक्यो भने हामीले बन्दरगाह त हामी बनाउन सक्छौँ नि इन्डिया गभर्मेन्टसँग लिएर पनि. तर असम्भव कुरा चाहिँ प्रधानमन्त्रीजीले बोलेको छ भने त मलाई लाग्दैन हेर्नुहोस्. तर त्यसमा हामीले साथ दिनु पऱ्यो प्रधानमन्त्रीजीलाई कि हामी जनता पनि हामी साथमा छौँ भनेर उहाँले एउटा हौसला दिनु सक्नु पऱ्यो. त्यसमा हाम्रो देश बनाउनुको लागि सबैभन्दा पहिलो चाहिँ एजेन्डा भनेको कृषि नै हो होइन. कृषि नै हो. कृषि बिना कुनै पनि हाम्रो देश सफल हुन सक्दैन. हेर्नु नेपालमा ठुल्ठुलो उद्योगहरू प्रशस्त आए. दोस्रो भन्नुभयो तपाईँले होइन ऊर्जा होइन हाइड्रो पावरले मात्र देश विकास हुन्छ. म चाहिँ के नि हाइड्रो पावर चाहिँ भन्दा माइक्रो हाइड्रो पावर जस्तो घट्टाको पानीले बत्ती निकाल्ने त्यो गाउँ गाउँमा त्यो निकालेको बत्तीले चाहिँ गाउँमा चाहिँ बिरुवा पनि रुखहरू पनि काटिँदैन धुवा पनि आउँदैन स्वास्थ्यको हानिकार पनि हुँदैन. त्यहाँ प्रडक्ट भएको चिजहरूलाई चाहिँ पाउडर गर्ने ड्राई गर्ने त्यसलाई प्याकिङ गरेर विदेशमा पठाउने जस्तो कि मलाई अहिले एग्रिकल्चरको जुन अर्ग्यानिक जुन मैले फलफुल सब्जीहरू जुन बनाउन थालेँ चाइनाबाट दिनको 10 टन सब्जी देऊ भनेर आइराखेको छ. दिन 1 टन होइन 10 टन एक दिनमा. तर के मैले प्रडक्ट गर्न सकेको छ त्यही भएर मैले कन्ट्र्याक्ट फार्मर जस्तो कि मल म दिन्छु बनाउने तरिका म सिकाउँछु बिउ दिन्छु सबै प्रडक्ट गरेको चिज मै किनिदिन्छु. जस्तो कि तपाईँले नेपालमा अहिले कति मेट्रिक टन चाहिँ आलु चाहिन्छ भनेपछि त्यो डेटा थाहा हुनु पऱ्यो. कुन देशमा कुन ठाउँमा बढी मा हुन्छ भनेर त्यो पत्ता लगाए त्यहाँको किसानलाई आलु बनाउन लगाउनु त्यो आलु 14 अञ्चलमा चाहिँ हामीले एक्सपोर्ट 7 अहिले प्रदेश भयो त्यसमा हामीले एक्सपोर्ट गर्ने सिस्टम डेभलप. नेपालभित्र नै हामीले बिजनेस गर्न सकिन्छ. धान धेरै भएको ठाउँमा चाहिँ कोदो भएको ठाउँमा चाहिँ साट्ने भनौँ अब त्यहाँ बिजनेस गर्ने आलु बढी हुँदैछ बढी हुने ठाउँमा त्यहाँ साट्ने यो नेपालभित्र नै पहिला हामीले बिजनेस फर्मेट सिस्टम डेभलप गर्नु पऱ्यो. त्यसको लागि जनताले कुनै पनि किसानले काम गरेको बाबतमा उसले चाहिँ प्रडक्ट हाई प्रडक्ट गरिदिनु पऱ्यो. दोस्रो कुरा के छ भने उसले आम्दानी बढाइदियो भनेपछि किसानले चाहिँ आफ्नो बिजनेसलाई अगाडि बढाउँछ भने काम मेहनत गर्ने हो. अहिले के भइराखेको छ भने किसानलाई फाइदा भएको छैन बिचौला हो के हो त बिजनेस गर्ने मान्छेले हेर्नुहोस् एउटा उदाहरण छ नि तपाईँलाई थाहा छ धन्दा सञ्चालन हुन्छ विभिन्न ठाउँमा एउटा उदाहरण किसानहरूले आलु रोप्छन् राम्रोसँग छ नि आलु फलाउँछन् तर बिचका मान्छेहरूले गएर किनिदिन्छन् तपाईँलाई थाहा छ किसानले कति पैसा त्यही कुरा म तपाईँले किन म माझी गाउँमा गएको थियो. माझी गाउँमा जाँदाखेरि त्यहाँ आलु एकदम राम्रो आलु हुने रहेछ अनि मैले यो आलु किलो कति हो 10 रुपियाँ भन्यो. फेरि त्यही आलु मैले काठमाडौँ सोध्दा 40 रुपियाँ भन्यो. मेरो बिचमा चाहिँ 30 रुपियाँको नाफा चाहिँ कसैले खायो अब 30 रुपियाँ खाएको थियो. मेरो भनाइ के हो भने त्यो माझी गाउँको मेहनत गर्ने मान्छेलाई आलु 20 रुपियाँ हामी दिउँ उसले 10 रुपियाँ डबल भएपछि उसलाई पनि आफ्नो परिवारलाई धान्नलाई आर्थिक स्थिति पनि दरिलो हुँदै जान्छ काम गर्न सकिन्छ. तर मैले बेच्ने मान्छेले चाहिँ मैले बेच्दाखेरि म 30 रुपियाँमा बेचेँ भने 10 रुपियाँ मलाई नाफा भयो. फेरि किन्ने मान्छे 10 रुपियाँ फाइदा भयो नि सस्तोमा किन्नु भयो भने यो किसिमको जुन वातावरण जुन बनाउनै पर्छ हजुर. अब तपाईँले भन्नु पर्यटन क्षेत्रको कुरा गर्दाखेरि तपाईँ जापानमा 45 वर्ष बसेको हजुर हजुर. तर खोइ त जापानिजहरू धेरै नेपाल आएको त्यसको लागि एक्सेसहरूको आवश्यक पऱ्यो. हेर्नुहोस् यहाँ बस्ने होटेलहरूको व्यवस्था गर्नु पऱ्यो एयरपोर्टमा व्यवस्थित गर्नु आउँदाखेरि प्लेन आउने सिस्टमहरू डेभलप गरिदिनु पऱ्यो. अब प्लेनमा बाहेक त हिँडेर त आउन सक्दैन हाउजेज त चाहे हाउज त्यसको लागि नै नेपाल एयरलाइन्सको त जापानमा फ्लाइट पनि छैन अहिले खास भन्यो भने तपाईँले पहल गर्नु पर्दैन. अब त्यो कुराहरू भइराख्यो भइराखेको छ. मैले त कतिपल्ट पनि भनिराखेको गर्नु पनि भएन नेपालका प्रधानमन्त्रीलाई मन्त्रीलाई अन्त म भेट्दैछु प्रधानमन्त्रीजीहरूलाई चाहिँ म भेट्छु. अन्त किन यो कुराहरू चाहिँ म राख्दैछु किन देशमा विकास गर्नको लागि हेर्नुहोस् सबभन्दा मुख्य कुरा के भने हामीसँग भिजन हुनु पऱ्यो. त्यो भिजन तपाईँसँग छ भने तपाईँले बारम्बार भन्नुभएको छ तर कार्यान्वयन गर्न तपाईँले सक्नु भएको छैन. गर्दैछु सक्नु भएको छैन होइन प्रधानमन्त्री केपी शर्माले तपाईँ कन्भिन्स गर्न सक्नुहुन्छ प्रचण्डलाई कन्भिन्स गर्न सक्नुहुन्छ. म सक्छु तर किन मेरो मैले ल्याएको जुन भिजनप्रति उहाँहरूले सपोर्ट गरिदियो भने म अगाडि बढ्न म तयार छु. मेरो हात खुट्टा बाँधेर हिराजन तपाईँले तपाईँको भिजन छ भने त म अगाडि जान सक्दैन नि. तर किन मेरो सपोर्ट प्रधानमन्त्रीजीले सपोर्ट गर्नु होला प्रचण्डजीले मलाई सपोर्ट गर्नु होला अरू नेताहरूले पनि मलाई सपोर्ट गर्नु होला. तर पनि ब्युरोक्रेसीहरू गभर्मेन्टका जुन बोडीहरू छ उहाँले पनि मलाई सहयोग गरेको छैन होइन नेपाल एयरलाइन्सको विषयमा चाहिँ म किनपछि ल्याउनै पर्छ जापानमा भनेर मैले भनिराखेको छु है. त्यसको लागि कहिले उनलाई त
नेपाली जहाज अब त्यो चाहिँ अब एयरलाइन्सको हेड अफिसले गर्ने नेपाल एयरलाइन्सको कम्पनीले चाहिँ सोच्ने कुरा होला त्यो कहिले आउँछ मेरो अधिकारभित्रको परेन त्यो कुरा त तर म के भन्न चाहन्छु भनेपछि जति हामी किसिमको लिङ्क तपाईँ गराउन सक्नुहुन्छ त्यो सकिन्छ त्यसमा किनकि जापानमा ल्याउनको लागि पहिला पनि म एजेन्टै भएर काम गरेको थियो अहिले पनि एजेन्टै छु म तर पनि काम गर्न नसक्ने कुरा त के भने एउटा के भने कस्तो किसिमको हुनु पऱ्यो भने हामीमा पोजिटिभ भावना लिनु पऱ्यो म जहिले पनि के भन्छु भनेपछि कुखुरा खाने कि कुखुराको फुल खाने भन्छु हामी के भने कुखुरालाई चाहिँ हामी बचाउनु पऱ्यो सधैँ फुल खान पायो कुखुरै मारेर खाइदियो भने भोलि तपाईँले फुल खान पाउनुहुन्न अनि किनकि देश भनेको के भने कुखुराको रूपमा हामी अब हामीले छ नि विश्वको कुरा गर्दाखेरि पर्यटक क्षेत्रको विकास र विस्तार आज मूल एजेन्डा हो नेपाल एकदम नै एकदम नै तर त्यो भएको छैन पूर्वाधार छैन प्लेन छैन होटेल छैन तपाईँले भन्नुभयो हजुर त्यसको लागि अहिलेको नेतृत्वले सोच विचार गर्नुपर्छ र 2019 बिस लाख टुरिस्ट काठमाडौँ भित्र्याउने योजना छ त्यो सम्भव छ त्यो सम्भव छ हेर्नुहोस् सम्भव नभएको कुरा केही पनि छैन यो पृथ्वीमा जस्तो जापानले टुरिज्म कन्ट्री भयो पहिला उनीहरूको कस्तो थियो भने 50 लाख 1 करोड अहिले 25 करोड पुग्यो एक वर्षको टुरिस्ट मात्रै 25 करोड 25 लाख होइन 25 करोड तर मैले खास भन्न लागेको के भनेपछि जापान जस्तो देशमा टुरिज्म त यति फ्लो गर्न सक्छ किन हामीसँग त संसारको सबभन्दा अग्लो 8000 मिटरको हिमाल त 8 वटा छ हामीसँग चाहिँ हेर्नुहोस् बुद्ध जन्मेको ठाउँ छ यहाँ कुन चिज छ नि पृथ्वीमा सबै कुरा छ सबै चिज हामीसँग तर गर्न सकेनौँ प्रगति गर्न नसक्ने भन्न पनि मिलेन तर के भने त्यो गर्ने जुन गरिराखेको मान्छेहरूलाई हामी सपोर्ट गर्ने सँगसँगै अगाडि बढेको देश आज कहाँ पुगिसक्यो तपाईँलाई थाहा छैन छ होइन नेपालमा एउटा ठुलो विकासको कुरा गर्दाखेरि मलेसिया सिङ्गापुर तर नेपालमा एउटा राजनीति ठुलो कहाँ पुगिसक्यो होइन त्यो तपाईँले भन्नुभयो त्यो नेपालमा एउटा ठुलो राजनीति परिवर्तन पनि भयो नि त्यसले समय लिन्छ त्यसलाई चाहिँ किन हामी धेरै नआत्यौँ भनेको तर भिजन भएको मान्छेलाई चाहिँ हामीले सपोर्ट गरौँ त्यो जब हामी गर्दैनौँ तर हामी अगाडि बढ्न सक्छ तपाईँले नेपालमा छ नि जापानबाट वर्षमा कति पर्यटक आउन सक्छ अहिले म तुरुन्त त यो भन्न त सकिँदैन अनुमान 40-50 हजार चाहिँ आउन सकिन्छ सकिन्छ किनभने हामीले त्यो एक्सेसहरू बनाउनु पऱ्यो टुरिस्टहरू आउँदाखेरि म एयरपोर्टमा त व्यवस्थित गरिदिनु पऱ्यो त्यो आएको टुरिस्टहरूले यहाँ होटेलमा बस्दा घुम्दाखेरि म चाहिँ उनीहरूलाई एकदम नेपालमा फेरि आउँ भने वातावरण भन्नु त्यसको लागि के चाहियो भने चाहिँ सर्भिस दिन सक्नु पऱ्यो उनीहरू के भने पैसा युज गर्न आउने मान्छे सर्भिस खोज्छ किसिमको सर्भिस हामी दिन सक्नु पऱ्यो अब तपाईँ यहाँ नारायणको जसरी पूर्व अध्यक्षको रूपमा आज होइन नेपाल र नेपालीको बिचमा परिचित हुनुहुन्छ विश्वमा बस्ने आरानले यो कार्यक्रम हेरिरहेछन् अहिले आवश्यक नेपाली सङ्घका प्रतिनिधिहरूले ठ्याक्कै मलाई एउटा कुरा बताउनुहोस् त ज्ञानारायण आज कहाँ छ अहिलेको नेतृत्व चुकिरहेछ कि उसले काम गर्न सकेको छ होइन अहिलेको नेतृत्वले आफ्नै किसिमले काम अगाडि बढाइराखेको छ तर त्यसको मूल्याङ्कन भनेको जनताले गर्ने चिज हो हिराचनले नेतृत्व सफल भएको छ होइन सफल भयो अध्यक्ष भवन भट्ट सफल हुनुभएको छ होइन सफल भयो भएन भने जनताले मूल्याङ्कन गर्ने कुरा होइन मेरो भनाइ के छ भने अहिले काम भइराखेको छ गइराखेको छ एक वर्षको मा होइन काम भइराखेको छ नि अगाडि गइराखेको छ त्यसको मूल्याङ्कन ठिक छ कि छैन भने मूल्याङ्कन त जनताले गर्ने चिज हो जस्तै कि म भन्छु ठुलो ठुलो प्रोजेक्टहरू कुरा म गर्दिनँ म यस्तो मान्छे हो कि म काम गरेर देखाउने मान्छे हो म बोल्न जान्दैन म चाहिँ एउटा थकालीको छोरा पनि हो म भाषण दिन पनि त्यति राम्रोसँग आउँदैन आज त राम्रो बोल्नुभयो तपाईँले तान दिनुभयो मलाई त साथमा त्यसो भएर म बोलेँ तर मैले मेरो खास भनाइ के हो भनेपछि हेर्नुहोस् जनताले मूल्याङ्कन गर्ने तर देशलाई विकास गर्ने हो भने नेपालको पैसा विदेशमा लाने होइन ब्याङ्कसँग लोन लिएर चाहिँ कम्पनी खोल्ने होइन एनआरएनले पैसा ल्याएर नेपालमा उद्योग धन्दा खोल्नुपर्छ त उद्योग धन्दा खोलेको एनआरएनले अहिलेसम्म कतिवटा खोल्यो देवमानी राजनजी मलाई बताउनुहोस् 1, 2, 3, 4 होइन उपेन्द्र महतोले काम गर्नुभएको होला संस्थापक अध्यक्षको नाम हजुर होइन अब को कसले गर्यो के गर्यो भने म त्यसको मूल्याङ्कन चाहिँ अब जनताले देखिराखेको छ तर के भने ठुलो ठुलो कुराहरू चाहिँ म गर्ने मेरो पछि बताउनु पर्छ होइन मेरो भनाइ के भने म चाहिँ धेरै एनआरएनका नेताहरू छन् विश्वव्यापी सञ्जाल छ पहुँच छ प्रभाव छ उपेन्द्र महतोदेवजीले लामिछानेदेखि तपाईँ जस्तो व्यक्ति हुनुहुन्छ भवन भट्टदेखि सबै छन् हजुर तर मेरो काम भएको नेपालमा होइन काम चाहिँ भएको छ
चाहिँ एकदम फराकिलो बनाउनुहुन्छ। होइन होइन, त्यो गलत छ धमराज जी। तपाईँले के त्यो नारायणका लिडरहरूको सोच के भन्दाखेरि आफ्नो प्रोफाइल बनाउनुको लागि तपाईँहरू त्यो कोही होला काम गर्नुहुन्न, त्यो कोही होला भनेका छन् ऋषि धमराजी। तपाईँले यसबारेमा गहिराइमा गएर समीक्षा गर्नुहोस्। होइन होइन, तपाईँले के सोधिदिनु पऱ्यो भने हिराचन्द जहिले पनि आफ्नो अभियानको साथमा म अगाडि हिँडिराखेको छु। मेरो के नि एक थोपा पसिना हुनुन्जेलसम्म म यो देशमा म केही चेन्ज गर्छु भने गरिराखेको छु। सरकारले मलाई सपोर्ट गरोस् या नगरोस्, यो कृषिको लागि म नेपाललाई एउटा अर्ग्यानिक देश घोषणा गर्छु भनेर म यो अभियानमा लागेको 6 वर्ष भयो। मैले के नि प्रधानमन्त्री हाम्रो प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि म नेपालको कृषि आधुनिकरण यसको लागि नि मैले पेस गरेको थिएँ उहाँलाई यो प्रपोजल पनि। तर के नि अहिले नेपालमा के परिवर्तन भइराखेको छ, तर मैले के भने स्पिड कम छ, तर स्पिड कम छ भन्दा हामी आशावादी आश मार्नु भएन। विश्वको तपाईँलाई थाहा छ नि 70 भन्दा बढी देशमा तपाईँहरूको पहुँच छ, सञ्जाल छ, तर खोइ त प्रगति गरेको नेपालले खोइ त तपाईँले लगानी भित्राउनु भएको मानिरहेछन्जी। होइन, तपाईँ मेरो लगानी मेरो कसरी कुन किसिमबाट आएको छ भन्ने कुरा चाहिँ तपाईँले पछि देख्नुहुन्छ। कति ल्याउनु भएको छ नेपालमा भन्नुहोस् न, जनता जान्न चाहन्छन्। होइन, पैसाको पैसा पनि त चाहियो नि। होइन होइन, पैसा मात्र होइन, तपाईँ पैसा भन्ने चिज म के पैसा नभइकन कसरी तपाईँले काम गर्न सक्नुहुन्छ हाम्रो देशमा? पैसा म ल्याएको छु, मैले ल्याएको छ, तर मेरो पैसाको मूल्याङ्कन मैले भनेपछि जनताले मैले हिराचन्दले के गरेँ भने मैले होल तपाईँले पैसा तपाईँसँग छ भने जस्तो मसँग पैसा छ मैले मर्ने बेला त्यो पैसा लान सकिन्छ। सबभन्दा ठुलो त इजी त हो, हेर्नुहोस् गर्ने तरिका हो। तर हिराचन्द जहिले पनि अभियानमा हिँडिरहेको छु, किसानसँगै हुन्छु, म किसानसँगै बसेको हुन्छु, किसानसँगै कुरा गरेको हुन्छु। नेपाललाई परिवर्तन गर्नलाई हामीले सबभन्दा ठुलो के छ भनेपछि यो देशमा एग्रिकल्चरको जब सफल हुँदैन देश हामी गरिबको गरिब हुन्छ। ल म लेखेरै दिन्छु यो, तर जनताको जीवन स्तर कसरी उठाउने भने किसानबाट हो। आज हामी एकदम तपाईँले भन्यो एकदम, तर त्यसको लागि के जीवन स्तर उठाउनुको लागि इन्कम सोर्स बनाइदिनु पर्यो। के अरे हाइड्रो पावर बनाएर जनताले के पैसा कमाउन सकेको छ? एक दुईजना मान्छेले पैसा कमायो होला, एक दुईजना सेयर होल्डरले पैसा कमायो। हाइड्रो पावर आजको दिनमा हाम्रो देशमा छ नि सबैभन्दा बढी छ नि, बढी मात्रै होइन समृद्धिको लागि सूत्रधार बनिरहेको छ। सूत्रधार मात्रै भएर होइन, प्र्याक्टिकली हुनु पर्यो। तपाईँले एउटा नेपालको उन्नति र प्रगतिको बाटो भनेको अब हाइड्रो पावर ऊर्जा हो भने सहमति व्यक्त गर्न छैन किन हाम्रो देशको विकास र समृद्धिमा ऊर्जाको मैले अघि नै भनिसकेँ माइक्रो हाइड्रो पावर पानीले घट्टको पानीले ताने गाउँ गाउँमा बत्ती ल्याउनु पर्छ। बुढी गण्डकी जस्तो ठुल्ठुला परियोजना हाम्रो देशलाई चाहिँदैन, बढी मात्र भएर तपाईँले इन्डियामा बेनाली जस्तो इन्डियाले अब न्युक्लियर पावरको त बत्ती आउँदैछ। हेर्नुहोस् भोलि 10 वर्षपछि सुरु भइसकेको छ इन्डियामा, अब तपाईँ एक युनिट बत्तीको तपाईँ 3 रुपियाँमा पाउन सक्नुहुन्छ। अनि यो हाइड्रो पावर के हुन्छ भन्नुहोस् त, अहिले लगानी गरेर के हुन्छ भन्नुहोस् त? तर मेरो भनाइ के भने हाइड्रो पावर चाहिँ टोटली गलत हो भनेर मैले भन्नु खोजेको। ठुल्ठुला उद्योगपतिहरूले त्यतातिर किन ध्यान दिँदैनन् त, किन कृषिको कुरा गर्दैनन् उनीहरू? उहाँहरूलाई सजिलो भयो, बत्तीको काम गर्न सजिलो भयो होला। मलाई हाइड्रो पावरको कुरा गर्नुहुन्छ, होटल ठुल्ठुलो खोल्ने कुरा गर्नु, अनि होटल राम्रो कुरा हो, होटल चाहिन्छ, तर हाइड्रो पावर आजको दिन आवश्यक छैन हाम्रो देशमा ठुल्ठुला। हजुर, पूर्वाधार भएका उद्योग धन्दाहरू सञ्चालन गर्न सकिन्छ सकिँदैन? ठुल्ठुला सकिन्छ, तर पनि के भने मेरो एउटा मेरो आफ्नो विचार मेरो एउटा सिद्धान्त के छ भने मेरो गर्ने तरिका के छ भने जनताको मासमा जनतालाई के आवश्यक छ भने नेपालमा यत्रो ठुल्ठुलो उद्योगहरू त आए नि, के जनता गरिबको गरिब छ कि छैन भन्नुहोस् न? जनता गरिब छन्, नेता धनी भएको छन्। नेता मात्रै होइन कि अब अरू यसबारेमा हामी आगामी बहस गरौँला ठ्याक्कै भनिदिनुहोस् भयो। गएर अवश्य नेपाली सङ्घका विश्वभरिका नेपालीहरूले राम्रो काम गरेका छन् देशमा, छ एकदम नेपाललाई सहयोग गरेका छन्, गरेका छ किन भनेपछि पहिला सहयोग गरेका छन् कि भाषणले मात्रै? होइन न, कोही दिल पनि होला कोही भाषणले पनि होला, तर त्यो म चाहिँ सबैलाई यो भन्नु त्यति गरेको छैन। हेर्नुहोस् तर नेपाल र त्यो देशमा बस्ने एनआरएनहरूको बिचमा ब्रिज बनाउने काम भइसकेको छ। पहिला हिराचन्द जापानमा थियो भने कहिले पनि चिन्ने थिएन, अहिले संसारको नेपालीको हाम्रो नेटवर्क भयो, त्यसबाट चाहिँ
नेपाल र जनता तपाईलाई चिने विश्वव्यापी रूपमा होइन विश्वव्यापी चाहिँ मेरो त्यो अभियानमा मैले हिँडेँ कि मेरो यो चाहिँ मेरो मेन अभियान के छ भने चाहिँ प्रत्येक जनताको घर घरमा गएर कृषिलाई चाहिँ आधुनिकरण गरेर जनताको आधुनिकरण गर्नुहोस् कृषिको छ नि विकास आजको आवश्यकता हो हामी सबैले यसबारेमा ध्यान दिनुपर्छ तपाईँहरूले पनि सहयोग दिनु पर्यो पनि काम गर्नु पर्यो है गरिराखेको छु मैले कुरा मात्रै नगर्नुहोस् है तपाईँले पनि भन्नु सबैलाई हुन्छ म छ वर्ष भयो मेरो अभियानमा म के भनेपछि म एउटा कुरा गरेर म दसवटा कुरा भन्ने मान्छे होइन ल्याउनुहोस् नेपालमा अघि मैले भने तपाईँलाई पैसा भने जनशक्ति पनि चाहिन्छ राम्रो जनशक्ति चाहिन्छ पैसा पनि चाहिन्छ लिडरसिप पनि चाहिन्छ एकदम तपाईँले भन्नुभएको एकदम ठिक हो तर एउटा नेपालको ब्याङ्कसँग पैसा लिएर एनआरएलले नेपालमा उद्योग खोल्ने होइन नेपालीले बाहिर बसेको नेपालले नेपाल बाहिर भएको पैसा ल्याउनु भनेको मैले चाहिँ खोइ आएको पैसा बाहिर भएको एनआरएलले त्यो ल्याएको होइन सबै एउटै विचारको हुँदैन तपाईँको परिवारमा तपाईँ पैसा आयो भन्नुहोस् त एनआरएलको अहिलेसम्म तपाईँसँग तथ्याङ्क छ तथ्याङ्क हामीसँग छ तर आफ्नो जम्मा 10 अरब रुपियाँ आएछ होइन 10 अरब आओस् तर मनको भावना त खरबै रुपियाँको आइसकेको छ नि तपाईँले 15-16 वर्षमा भयो 15-16 वर्षको एउटा बच्चा पैसा होइन तपाईँले पैसाको मात्रै मूल्याङ्कन गर्नु उपेन्द्र महतोलाई भन्नुहोस् अब होइन मिलेर काम गर्नुहोस् होइन उपेन्द्रजीको आफ्नै विचार होला मेरो आफ्नै विचार आफ्नो आफ्नो सिद्धान्तले गर्ने हो सबै किन हाम्रो एनआरएनको अभियान भनेको एउटै मात्र छ नेपाललाई समृद्ध बनाउने हेर्नुहोस् है कि त्यो व्यवहारमै बनाउनु होइन व्यापारमा पनि किन आफ्नो आफ्नो क्षेत्रमा जस्तै कि मलाई चाहिँ भनौँ कि जस्तै मैले होटल व्यवसाय गर्ने मान्छे मलाई कृषि गर भन्ने मलाई सुहाएन म यो कृषिलाई नेपाललाई एउटा चाहिँ समृद्ध नेपालमा बनाउनको लागि मेरो अभियानमा गइराखेको छु म त्यो बेला म खुसी हुन्छु त्यो बेला म हाँस्छु त्यो बेला म नेपालप्रति त म त एकदम नै हेप्पी हुन्छु सबै नेपालीले चाहिँ नेपाललाई सहयोग गर्नुपर्छ लगानी अभिवृद्धि गर्नुपर्छ सम्पूर्ण नेपाल बनाउनुपर्छ एकदम तपाईँहरूले त फाइदा भयो नागरिकता पनि तपाईँहरूले पाउनुभयो नागरिकता म नेपाली नागरिकै छु त मैले के को चाहेर मलाई त के चाहिँदैन हो त्यो किन विदेशमा बसेको नेपाली त्यो हुनु पनि सजिलो एकदम राइट तर चाहियो प्राप्त गर्नु भएन होइन त्यो प्राप्त भइराखेको छ यो कुरा तपाईँले केही भुलिदिनु भएन भने बाहिर बसेको नेपालीहरू सबै नेपालभित्र पनि त्यो सबैका सबै एउटै विचारधारा त हुँदैन नि तपाईँ एउटै परिवारमा जन्मिएको तिनवटा दाजु भएछ भने तिनवटाको विचार फरक छ भने हामी त्यो विचारलाई पनि हामीले चाहिँ सबै मिलेर देश बनाऊ कृषि क्रान्ति गरौ एकदम तपाईँ सफल हुनुहुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच धन्यवाद थ्याङ्क यू